कुरा झन्डै 800-900 वर्ष अगाडिको हो। हामीले महान सन्त ज्ञानेश्वरको नाम यदाकदा सुनेका होलाौं। भारतको सन्त परम्परामा सन्त ज्ञानेश्वरको स्थान सर्वोच्च शिखरमा छ। यस्ता थोरै शिखर पुरुषहरू छन् जसमध्ये सन्त ज्ञानेश्वरको नाम एउटा हो। प्रसंग बिल्कुलै पुरानो भएर पनि सान्दर्भिक छ। भारत भूमिमा घटेको घटना भए पनि यो सार्वभौमिक छ। अतः त्यो घटना हाम्रो परिपाटीमा काललाई खिचोल्दै भूमिको बाधालाई खिचोल्दै यहाँसम्म पनि प्रासंगिक भएको छ। यस्ता घटनालाई सार्वजनिक, सार्वकालिक र सार्वभौमिक भन्न सकिन्छ। एकजना गृहस्थ मान्छे बिहे गरिदिन्छन् बाबाआमाले, तर त्याग उनको सन्यासको थियो। अतः श्रीमतीलाई दक्षिण भारतमै छोडेर त्यो गृहस्थ मान्छे काशीमा पुग्छन्। काशीमा विभिन्न धर्मगुरुहरूसँगको उनको भेटघाटले उनलाई गृहस्थ जीवन व्यर्थ भएको अनुभूति हुन थाल्दछ र एण प्रकारेण त्यो मान्छे कुनै एउटा सन्यासीको सन्यास दीक्षा लिँदै जोगी भएर बसिदिए हाम्रो भाषा। तर यसरी बिहे गरिसकेको मान्छेले परिवारसँग स्वीकृत नलिई ढाँटेर सन्यास हुने पाइँदैन। यो अपराध हो। के कुरा छिनोफानो गरेर आउनु पर्छ। उनले त्यसरी आएका थिएन र त गुरुले थाहा पाउनु भयो कुनै दिन। त्यसपछि उसलाई आफ्नो घर फर्कने आग्रह गर्छन्, आज्ञा जारी गर्छन्। गुरु आज्ञा टाल्ने त्यो परम्पराभित्रको कुरा भएन, सम्भव कुरा भएन। वर्षौं वर्ष आश्रममा बसिसकेका यो सन्यासीले पुनः घर फर्कन पर्यो। अनि घर फर्केपछि समाजले उसलाई बहिष्कार गर्छ। किन भन्नाले जोगी घर ग्रस्तमा फर्क्यो भने त्यसलाई पाप मानिन्छ। जोगी पढिसक्यो फेरि फर्कन पाउँदैन। त्यो पनि पुरानो समाजमा सम्भवै थियो। अतः उनलाई गाउँको एउटा कुनोमा, जहाँ पुरानो जमानामा अछुट भनिनेहरू बस्न बाध्य हुन्थे, त्यही दर्जामा लगेर थन्क्याइदिन्छ। जातले त यिनी ब्राह्मण नै हुन्, तर कर्मको कारणले गर्दा यिनलाई साह्रै तल्लो भनिने जातमा बस्न बाध्य पारिदियो। त्यही बेला यिनलाई 4 बच्चा भयो। पहिलोको नाम निवृत्ति, दोस्रोको नाम ज्ञानेश्वर, तेस्रोको नाम सोपान र चौथो मुक्ता।
छोरी। 4 बच्चालाई हुर्काउनु आज पनि त्यतिकै गाह्रो, त्यो बेला पनि सजिलो कहाँ हुन्थ्यो। अतः कहिले शान्तिमा काम गर्दै, कहिले भिक्षा मागेरै पनि बच्चाका पेट पाल्नै पर्यो। त्यही क्रममा एउटा तीर्थमा पुगेछन् सबै परिवार। भिक्षा माग्दै ढिलो भइसकेको रहेछ, बाघ गर्जेको आवाज सुन्छ। सबै भागाभाग भित्रभित्र, बाघबाट त जोगिनु पर्यो, जंगल त्यसमाथि अँध्यारो। पछि सबै परिवार जम्मा त हुन सफल भए, तर एउटा छोरो, जेठो छोरो निवृत्ति हराछ। 2-4 दिन खोजे तैपनि पाएनन्। अनि उनीहरूले आशा मागे पहिलो छोरो बाघले खाइदिएकै होला। तर केही समयपछि निवृत्ति फर्कन्छन्। अब निवृत्ति भएन होइन, निवृत्तिनाथ भएर फर्कन्छन्। उनले गोरखनाथका शिष्य गहनीनाथलाई भेटेको रहेछ त्यो रात, त्यो जंगलमा। गहनीनाथले उनलाई जंगलको गुफाभित्र, ओदारभित्र लगेर गुरु दीक्षा दिएका रहेछन्। र त्यसपछि उनी फेरि जोगी भएर फर्के। पहिला उनको बाउ जोगी थिए, अब नियतिवश खोजेको होइन उनले, भाग्यले पाएको भने भाग्यले जुगाएको। त्यसपछि निवृत्तिनाथको रूपमा फर्केछ। अनि उनले आफ्ना भाइहरूलाई दीक्षा दिए। खास गरी सन्त ज्ञानेश्वरलाई आफूले पाएको ज्ञान इनिसिएट गरिदिए भाइ चाहिँ। सन्त ज्ञानेश्वर फेरि कम थिएन, त्यो ज्ञान पाउनासाथ उनले पनि आफूभन्दा मुनिका बाहिर बहिनी सोपान र मुक्तालाई पनि दीक्षा दिए। 4 जना हेर्दा तर सानै के हुने, अहिले बडा लालाबाला त्यही रूपमा थिए, तर सन्यास भइसके। त्यो पनि प्रकाशले होइन, एउटा त त्यहाँ पूर्व जन्मको संस्कार थियो, भाग्यले जुराएको थियो। अर्को उनकै बाउको त्याग, सन्यास हुने त्याग छोराछोरीमा देखा। त्यसकारण हामीमा जुन त्याग हुन्छ त्यो त्याग हामीमा सीमित हुने होइन, छोराछोरीमा पनि सर्छ। त्यसको व्याख्या म पुनः फर्केर आउँछु। अहिलेलाई सरासर कहानी भन्न मलाई अनुमति दिनुहोस्। उनीहरू फर्किसकेपछि, अर्थात् अब 4 भाइ फेरि सन्यासकै रूपमा आइसकेपछि, बाउ चाहिँलाई गाउँमा बस्नुपर्ने कारणले गर्दा यिनीहरूको ब्राह्मण संस्कार अनुसार संस्कारित पार्न हुन्थ्यो भन्ने त लागिरहेकै थियो। अनि छोरा छोरीलाई संस्कारित पार्न सकेन भने त्यसलाई पनि पाप मानिन्छ फेरि। त्यसैले त्यहाँका पण्डित पुरोहित सबैसँग सल्लाह मागे। पण्डित पुरोहितहरूले शास्त्र पल्टाउँदै नीति नियमका कुरा अगाडि सार्दै आदेश जारी गरे कि तिम्रा छोराछोरी तिमी जस्तै जातिच्युत भइसकेका छन्। किन भन्नाले तिमीले सन्यास दीक्षा लिएर फेरि गृहस्थमा फर्किसकेका छौ। अत तिम्रा छोराछोरीलाई शुद्ध पार्नु छ भने तिमीहरूले जोइपोइ दुवैले सजाय भोग्नुपर्छ। शास्त्र अनुसार के सजाय त भन्नाले तिमीहरू मर्नुपर्छ। किन भन्नाले यो क्रम जारी रह्यो भने हाम्रो धर्म भ्रष्ट हुन्छ। त्यसकारण तिमीहरूले मर्नु नै श्रेष्ठ हुन्छ।
त्यसपछि उनीहरू मर्न राजी भए, किन भन्नाले छोराछोरी प्रतिको प्रेमको कारण। पछि यिनीहरू इलाहाबादमा आएर मरे, गङ्गामा हाम फाल्यो। अब टुहुरा भए साना साना नानीहरू। हुन त उनीहरू दीक्षित भइसकेका थिए, तर अब बाबा आमा पनि रहेनन्। त्यही बेला पण्डितहरूले उनीहरूलाई अझै दुःख दिन थाल्छ। तिम्रा बाबा यस्ता उस्ता यस्ता कुरा पुनः पुनः ल्याइरहन्छ। अनि सन्त ज्ञानेश्वरले के भन्नुभयो भने हामी त शुद्ध भइसकेका छौँ, एउटा त हामी सन्यास भइसकेका छौँ, र अर्को कुरो हाम्रा आमा बाबाले गरेको गल्तीको प्रायश्चित पनि गरिसकेका छन्, त्यसकारण हामी शुद्ध छौँ भन्छन्। बाजेहरू फेरि के चाहन्छन् भने शुद्धिको प्रमाण पत्र त खोज्छन्। के प्रमाण छ तिमीहरू शुद्ध भएको? चान्चुनको बाजी थिएन, प्रमाण के छ? यदि तिमीहरू शुद्धै भएको भए त्यो भैँसीबाट वेदको ऋचा पाठ गराउन सक्छौ? च्यालेन्ज। किन भन्दा शुद्ध भएको मान्छेले त जे पनि गर्न सक्छ। यो कुरा याद गर्नु। जब मान्छेको हृदय पवित्र हुन्छ, त्यो पवित्र हृदयले असम्भवलाई सम्भव बनाउन सक्छ। यही हो पवित्र हृदयको महिमा, गरिमा। उनले बोलेकै कुरा हुनैपर्छ। हामी त्यस्तो समाजमा नहुर्किएको र त्यस्ता गुरुहरूको सङ्गत नपरेको कारणले गर्दा हामीलाई यो कुरामाथि शङ्का लाग्छ, कथा होला अथवा प्रतीक होला, सिम्बल होला, के होला भनेर बस्छौँ। तर यो यथार्थ। यदि दिल शुद्ध छ भने तपाईँको मुखबाट जे निस्कन्छ त्यो भइजान्छ। अत भैँसीले वेदको मन्त्रको उच्चारण गर्नु त सम्भवै छ। तपाईँहरू हाँस्नुभयो, तपाईँहरूलाई लाग्दैन त्यो सम्भव? किन भन्दा तपाईँहरूले देख्नु भएको छैन, किन भन्दा तपाईँहरूले भोग्नु भएको छैन, किन भन्दा तपाईँहरूले जान्नु भएको छैन। त्यसकारण हाँसो मात्रै उठ्छ। अब भैँसीले सराप गर्छ वेदको मन्त्र पाठ गर्यो भने अहिले हाँसेकाहरू त मै रुनु पर्ला, गल्ती भयो भने। यस्तै ती बाहुनहरू हाँसेका थिए। जब सन्त ज्ञानेश्वरले गएर राँगाको शरीरमा फेराएर, राँगा प्रभु हे राँगाले, बाजेहरूले वेदको मन्त्र सुन्नु पर्यो, हजुर प्रभु सुनाइदिनु। प्रार्थना गरे उनी, आदेश दिए उनी भैँसीलाई या राँगालाई। हेर्दा हेर्दै त्यो बाजेहरू यस्तै हाँसेका थिए। सायद त्यही बाजेका अवतार हुन। जन्म जन्मको चक्रमा यहाँसम्म कुरा पुगेको हुनसक्छ, सम्भव छ। ती बाजे हाँसे, अहिले यहाँ पनि हाँसे जारी छ। यो फरक भयो, तर कर्म फरक भयो। हाँसे त्यत्तिकैमा जिउमा हात फेराएर हाँस्नु पर्यो, वेदको मन्त्र बाँच्नु पर्यो भनेर भन्दा भैँसीले चाहिँ हेर्दा हेर्दै मन्त्र सुनेर मुग्ध भयो। भैँसीको यो मन्त्र
गुरुदिनं यज्ञश्रीरमृत्क्रीजं तारं रत्नदातमं त्यसपछि भक्क पर्यो डरायो कान समाते बाजे त्यसपछि बाजेहरूले दुःख दिनु छोड्यो एक प्रकारबाट यो एउटा भैँसीले पनि वीरको मन्त्र उच्चारण गर्ला असम्भव जस्तो लाग्छ कतिलाई धेरै देखिन्छ ठिकै छ भैँसीको पो देख्नु भएको थियो नि तपाईँ सुगाले गोपेरी कृष्ण कहो भनेको सुन्नुभएको थिएन सानो यदि सुगाले गाउन सक्छ भने भैँसीले गाउन सक्दैन भन्ने कुरा त्यो नदेखिएसम्म त्यस्ता घटनाको नजिक नपुगेसम्म असम्भव लाग्छ तर सम्भव छ असम्भव भनेको संसारमा हामीले नबनाएसम्म जन्मिँदैन त्यो पनि असम्भव पनि हामीले नै निर्माण गरेको याद राख्नु तपाईलाई के लागेको हुन सक्छ हामीलाई भने संसारमा सम्भव भनेको महापुरुषहरूले आफूले बनाउने हो यो त थाहा छ तर तपाईले एउटै कुरा बिर्सनु भएको जस्तो लाग्छ असम्भव भन्ने हामी क्षुद्र पुरुषहरूले बनाउने हो महापुरुषले असम्भवलाई सम्भव पार्छ क्षुद्र पुरुषले सम्भवलाई असम्भव पार्छ अहिलेसम्म हामीले आफूलाई सबै कुरा असम्भव पारेर बसेको यो हुँदैन यो हुँदैन यो हुँदैन यो हुँदैन यो हुँदैन भने हुन्छ कि भनेको भए हुन्थ्यो हुँदैन भनेर बस्यो हुँदैन भन्नेले जहिले पनि हुँदैन भन्छ जेम्स वाटको नाम हामी जम्मैले चाहिँ सुनेकै कुरा हो जसले चाहिँ बाष्पबाट चल्ने इन्जिन बनायो उनले धेरै कुरा बनाएको मध्ये एउटा स्टिमर पनि मानिन्छ स्टिमर त्यो पानीमा जाने बोट जब उनले यो इन्टरभ्यू दिए व्याख्यान दिए कि यस्तो मसिन मैले बनाएको छु जुन मसिन पानीमा त्यतिकै चल्छ खेल्नु पर्दैन अब ढुङ्गा भन्दा त्यहाँ विरोध गर्ने यति मान्छे आयो हुनै सक्दैन पानीमा त्यति के चल्छ चल्नै चल्दैन लज्जा अब त्यत्रो मान्छेको बल लगाएर नचल्ने त्यो बाफले चल्ने रे खुस्क्यो होला यसको दिमाग यसको दिमाग पनि खुस्क्यो बाफले चल्ने भन्ने मान्छेको बाउको दिमाग पनि खुस्क्यो होला खुस्केकाले बनाएपछि यस्तै हुन्छ भनेर गिल्ला गर्ने मान्छे पनि पर्याप्त थिए बाष्पबाट चल्ने यो मेसिन पानीमा त्यतिकै जानै सक्दैन जाँदैन हेर्नु जबकि जेम्स वाटले त्यहाँ प्रदर्शन गर्दै थिए कि ठुलै मास जम्मा गरेको थिए सबैले चाहिँ के भने भन्नाले हेर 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 यो मोराले हामीलाई मूर्ख बनाउँछ ले केही नगरिकन पनि चल्छ मान्छेले कस्तो मेहनत गर्नुपर्छ त्यो ढुङ्गा चलाउनलाई अब त्यतिकै हेर्दा हेर्दै चल्ने रे त्यो बेला चल्दैन थियो आज त हामीलाई सामान्य लाग्छ त्यो बेला चाहिँ कहाँ सामान्य थियो त्यो मान्छेको बेडाट थियो हेर्दा हेर्दै चल्यो चलेपछि त फर्किने हो अघिसम्म चाहिँ सधैँ चल्दैन भनेको तर उनले आलोचना जारी राखेको थिए उनले के भने हेर हेर अब यो रोक्दै रोकिँदैन भन्छ यो भैँसीले वेदको ऋचा पाठ गर्नु तपाईँ हामीलाई त्यस्तै किन भन्नाले हामीलाई त्यसरी शिक्षित बनाएको होइन हामीले सद्गुरुको सङ्गत पाएका होइनौँ हामीले चमत्कारिक पुरुष के हो देखेका छैनौँ त्यसकारण यस्ता कुरा सुन्दा या त यो चाहिँ अववाद केस भनेर हामी छुट्याइदिन्छौँ अलिकति बुद्धिमान हो भने अलिकति चाहिँ मूर्ख हौँ भने यो पनि हुन सक्ला नहुने बनाइदिन्छौँ अतः यो घटना भयो त्यसपछि चारजना यी बन्धुहरू हेर्नुहोस् है एउटै परिवारका बन्धुहरू एकपछि अर्को अर्कोपछि अर्कोले चमत्कार देखाउन थाले किनभने मान्छेले जन्मजातै ल्याउँछ त्यो चमत्कारको क्षमता त्यसलाई नचलाएर पो जस्तै हात त हामीले जन्मजातै ल्याएको ल जन्मिना साथै दुवै हातलाई चाहिँ डोरीले बाँध्ने 16 वर्षसम्म बाँध्ने
हो भने 16 वर्षपछि त्यो हात चाहिँ फुकाल्दा डोरी फुकाल्दा चल्दैन। सबैको चले पनि डर लाग्छ उसलाई, मेरो चल्दैन, चल्दैन, ट्राई गर्छ चल्दैन। किन नचल्ने भएकोले होइन, बाँधिएको कारण नपत्या छोराछोरीलाई ट्राई गर्ने यो बाल अधिकार विरोधी कुरा गर्न पाइँदैन। गर्ने कि भनेर ठट्टा पो गरे। त्यस्तो एक्सपेरिमेन्ट गर्न पाइँदैन। गर्ने हो भने आफैलाई गरे हुन्छ। डोरीले चट्ट चाहिँ 15 वर्ष जति 15 वर्षपछि तपाईँ भाग चल्दैन, त्यो पक्का। तपाईँ मेरो कुरामा भरोसा छैन भने ट्राई गरिहाल्नु, त्यो त स्वतन्त्रता छ तपाईँ। छोराछोरीलाई गर्न पाइँदैन, यसलाई श्रीमतीलाई गरौँ कि भन्ने होला, कतिलाई चाहिँ मेरो श्रीमानलाई ट्राई गरौँ कि भन्ने होला। अरूलाई गर्न पाइँदैन एक्सपेरिमेन्ट, आफूलाई गर्ने भए खुला खुल्ला हेर्नुहोस् है। त यी साधकहरूले एकपछि अर्को चमत्कार घटाएका घटना बडो सुन्दर, मननीय र हाम्रो जीवनको लागि मार्गदर्शक पनि। यिनीहरू यात्रा गर्दै भिक्षाटन गर्दै जाँदा एउटा मरेको मान्छे लास जलाउन खोजिँदै थियो। अनि श्रीमती चाहिँ क्वाँ क्वाँ रोइरहेछ, दया लागेछ। कसलाई भन्नाले सन्त ज्ञानेश्वरलाई, निवृत्तिलाई, नाथलाई पनि। अनि गएर सोध्छन्, तपाईँको लोग्ने मरिरहेको को हो? यो मर्ने, उनको नाम सच्चिदानन्द भन्छ। अब सच्चिद आनन्द भनेको त ब्रह्म हो कि त्यो त मर्दैन, सब कहाँ मर्छ, चित कहाँ मर्छ, आनन्द कहाँ मर्छ है। अनि ज्ञानेश्वरले दाइलाई हेरेर भन्छन्, दाइ सच्चिदानन्द मरे रे। दाइ चाहिँ हाँस्छ, सच्चिदानन्द मर्दैन, मर्दैन सच्चिदानन्द। बाबु सच्चिदानन्द उठ, बाबु उठ, ल हेर्नुहोस् चमत्कार। यस्तो केस संसारमा यदा कदा छ। मरेको मान्छेलाई पनि बचाउन सकिन्छ, यदा कदा हुन्छ। हामीले यदा कदा सुन्छौँ यस्तो कुरा। यदा कदालाई ध्यान नदिएको कारणले गर्दा यदा कदा भयो होइन। ध्यानै दिएको भए सदा सदा हुन्थ्यो होइन त। ध्यान दिने कुरा हो। जस्तै तपाईँले एउटा केटीले एउटा केटीलाई यदा कदा हेऱ्यो भने यदा कदा मात्रै हुन्छ। तर ध्यानै दिएर बिहे गर्यो भने सदा सदा हुन्छ, त्यो पनि भन्नुपर्छ र। यसरी बाहिर यदा कदा राम्रै देख्छु, बिहे गर्छु सदा सदा देख्नु। यो कुरा त भन्ने थाहा छ, किन भन्नाले अनुभवले सिद्ध भएको घटना। त्यस्तै यस्ता चमत्कारिक घटनासँग हाम्रो बिहे भएन कि यदा कदा साले सुनिन्छ। कसैलाई के होला यस्तो कुरा, अवैज्ञानिक कुरा भने कतिले चाहिँ छुट्याइदिन्छ, कतिले चाहिँ होला भन्छन्, कतिले के हो भनेर लाग्छ। अब यहाँ चाहिँ हो र होइनसँग मतलब छैन। तपाईँले हो भने पनि केही ठुलो कुरा भएर, होइन भन्नु पनि के ठुलो कुरा भएर, हो कि भनेर एक्सपेरिमेन्ट गर्नु त्यो ठुलो कुरा हुन्छ। याद राख्नुहोस् यो कुरा। यहाँ नेगेटिभ र पोजिटिभको कुरा होइन, न्युट्रल बस्नु पर्यो तपाईँ। अनि हो कि यस्तो, किनभने इतिहासमा यस्ता घटनाहरू बारम्बार भएका छन्। त्यसमध्ये एउटा जिजस क्राइस्टको घटना। अब जिजसै विश्वविख्यात भएपछि उसको घटना विश्वविख्यात हुनु त ठुलो कुरा भएन। उनले चाहिँ लाजरस भन्ने मान्छेलाई, मरेको मुर्दा लाजरसलाई छोएर बिउताइदिएको कुरा अहिले पनि क्रिस्चियनहरूले बारम्बार भनिन्छ। लाजरस भन्ने मान्छे नामै छ, त्यो मरिसकेको त्यसलाई बिउताइदिनु, त्यो बाइबलमा प्रसङ्ग आएको। इभन साई बाबाले त्यस्तो केस, मरेकोलाई चाहिँ बिउताएको भन्ने केसेसहरू रिकर्डेड सबैलाई होइन, कसै कसैलाई पर्यो, त्यो किन पर्यो त्यो उनी जानु। तर यस्ता घटनाहरू आउँछन्। तर मैले भने यो यदा कदा मात्रै आयो, सदा सदा आउँदैन। किन भन्नाले विज्ञान र अध्यात्म र कलामा यही फरक छ। विज्ञान भनेको डुप्लिकेट हुन्छ, अहिले आयो भने पछि पनि आउँछ, पर्सि पनि आउँछ, दिनदिनै आउँछ, किनभने त्यो विज्ञान हो। जस्तै तपाईँले टेलिभिजन रेडियो चलाउँदाखेरि जुन बटन थिचिन्छ त्यही कुरा आउनुपर्छ, किनभने त्यो विज्ञान हो। तर कलामा अध्यात्ममा त्यस्तो हुँदैन।
त्यसरी चाहिँ रिपिटेसन गर्नको लागि माहौल चाहिन्छ त्यहाँ। त्यो माहौल भनेको साइकोलोजिकल मुड र वस्तुगत स्थिति त्यो जम्मै मिल्यो भने मात्रै घट्छ त्यो। त्यसकारण चाहिँ यस्ता घटनाहरू घट्छ तर फेरि फेरि नघट्न सक्छ। कारण किन भन्नाले त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। विज्ञानमा त्यो बडो क्लियर छ, 2-4 सामान्यतया। तर यहाँ चाहिँ 2-4 होइन, यहाँ जे पनि हुनसक्छ। यहाँ चाहिँ गणित हुँदैन। किन भन्नाले यसमा जोड्ने कुरा यो सिन्थेसिस हो। विज्ञान एनालिटिकल हुन्छ, कला अध्यात्म भनेको सिन्थेसिस हुन्छ। जस्तै एउटा उदाहरण लिनुहोस् न, एउटा गिटार हो, गिटारभित्र सङ्गीत हुन्छ कि हुँदैन? हुन्छ के हुन्छ? अब हुन्छ हो भने काटेर हेर्नुहोस्, कहाँ छ मलाई देखाइदिनु। हुँदैन हो भने चाहिँ त्यो को मूर्खले चाहिँ किनिरहेको त्यो गिटार, के सङ्गीतै नभए गिटार किनेर ल्याउने कि गएर भन्नुपर्छ दोकानदारलाई मलाई सङ्गीत भएको गिटार एउटा दिनु। अब दिस इज द क्वेसन, गिटारभित्र सङ्गीत हुन्छ कि हुँदैन? के हो जवाब? अब यसलाई साइन्स भन्ने कि अध्यात्म भन्ने? दिस इज एन आर्ट। हुन्छ पनि हुँदैन पनि, दुवै हुन्छ। तपाईँलाई चाहिँ हात चलाउन आउँछ भने, कला छ भने हुन्छ, कला छैन भने हुँदैन। हेर्नुहोस् है, तपाईँमा निर्भर। त्यसकारण जब एउटा गिटारबाट त सङ्गीत निकाल्न सक्नुहुन्न भने, हामीले सक्दैनौँ भने अब मरेको मान्छेलाई बिउताउने, भैँसीलाई चाहिँ गीत गाउन लाउने असम्भव। अब भैँसीले किन बोले त भन्नाले उसलाई बजाउन आउँछ भैँसीलाई। अब बुझ्नुहोस्, तपाईँ हामीलाई बजाउन आउँदैन। जसरी गिटार चलाउन नआउने मान्छेले राम्रै गिटारबाट पनि म्युजिक निकाल्न सक्दैन, राम्रै हार्मोनियमबाट पनि म्युजिक निकाल्न सक्दैन, हामीले पनि मरेकोलाई बिउताउन सक्दैनौँ। किन भन्नाले यो कला आउँदैन, त्यति मात्रै बुझ्नु। वी जस्ट डोन्ट नो दिस कला, त्यति मात्रै हो। न हाम्रो कमजोरी हो। हेर्नुहोस्, भएको त्यही हो। बेउताइदिए लाजरसको कुरा र अहिले आएर चाहिँ सच्चिदानन्दजीको कुरा। अनि सच्चिदानन्द मान्छे त फेरि वेल एजुकेटेड मान्छे, जबकि यी केटाकेटीहरू एजुकेटेड होइनन्। तपाईँहरूले सुन्नुभएको होला कि अहिलेसम्म श्रीमद् भागवत गीताको व्याख्या हजारौं मान्छेले गरे। हजारौं मान्छेले श्रीमद् भागवत गीतामा चाहिँ टीका टिप्पणी लेखे। त्यसमध्ये अहिलेसम्म सर्वमान्य टीका भनेको फेरि सन्त ज्ञानेश्वरले लेखेको सन्त ज्ञानेश्वरीलाई नै मानिन्छ। जबकि उनले त्यो लेख्दाखेरि उनी 20 वर्ष पनि पुगेका थिए। यस्तो कलिलो उमेरको केटोले गीतामाथि लेखेको टिप्पणी 800 वर्षमा पनि सर्वोत्कृष्टकै कोटीमा रह्यो। क्यान यु इमेजिन इट? ज्ञान भनेको त्यो 800 वर्ष करिब बितिसक्यो। अनि उनलाई लेख्न आउँदैन थियो। यो पनि सुन्नुहोस्, फेरि हामी यहाँ पढाइको पछाडि पागल जस्तै लागिरहेका हुन्छौँ। उनलाई पढ्नै आउँदैन, पढ्नु लेख्न नआउने मान्छे कसले लेखिदियो त भन्नाले त्यही सच्चिदानन्द जो मरेको थियो नि, त्यो बिम्तेपछि अनि सन्त ज्ञानेश्वरको मुखबाट निस्केका कुरालाई उसले लिपिबद्ध गर्यो। शिष्य भयो। बिम्तेपछि श्रीमती साह्रै खुसी भइन्, परिवार साह्रै खुसी भयो। तर ऊ परिवारमा गएन फर्केर। किन भन्नाले त्यही परिवारमा बसेर त मर्नु परेको, फेरि त्यही जाने। खुसी त भए, एकछिनपछि निराश पनि भयो। त्यही परिवारमा बसी बसी मरेको। मैले त पुनर्जन्म पाएको, दोस्रो जन्म यो गुरुको सानिध्यबाट पाएको। त्यसकारण मैले एउटा जन्म त मैले परिवारलाई दिइसकेकै हो, मैले त्यहाँ मर्नु पर्यो। अब म चाहिँ यसरी मर्दैन, व्यर्थमा मर्दैन, गुरुको शिष्य भयो। र त्यही शिष्यले लेखिदिए सन्त ज्ञानेश्वर। क्यान यु इमेजिन? यो अद्भुत घटना। यस्ता अद्भुत घटना एकपछि अर्को यो सन्त समुच्चयमा घटिरह्यो। बडो अनौठो कुरो छ। यति अनौठो प्रसङ्ग आध्यात्मिक इतिहासमा कम पाइएला। किन भन्नाले 4 जना सिङ्गो परिवार चमत्कारी। एकजना साई बाबा हुनु बेग्लै कुरा हुन्छ, एकजना मान्छे हुनु एउटा परिवारबाट बेग्लै कुरा हुन्छ। यहाँ त सारा 4 जना चाहिँ एकपछि अर्को चमत्कार देखाउने। अब सुन्नु, उनीहरू
यस्तो चमत्कार देखाउन सक्ने मान्छेहरू गाउँमा भिक्षाटन नै गर्थे। भिक्षा माग्दै एउटा गाउँमा पुगे, नौलो गाउँ, तीर्थको आसपासमा एउटा गाउँ थियो, गाउँमा पुगे। त्यो गाउँमा पुगेर उनीहरूले चाड पर्व अनुसार विभिन्न किसिमका परिकार खाने इच्छा गरे। उनीहरूले मध्ये यो प्रसङ्ग निवृत्तिनाथको हो। निवृत्तिनाथले के भन्यो भने, बहिनी आज त एउटा चाड परेछ, मलाई एउटा स्पेसल रोटी खान मन लाग्यो, त्यो चाडमा, त्यो गाउँमा त्यो चाडमा खाइने रोटी। ठिक छ दाइ, म पकाइदिन्छु भनेर भाँडा कुरा चाहिँ खोज्न जाँदा त त्यो जम्मै चोरी भइसकेको रहेछ। बेचराहरूको हेर्नुहोस्, अब तीर्थमा घुम्दै जाँदा भाँडासाँडा लिएरै बोकेरै गएको हो, त्यो पनि चोरी भइसकेको अवस्थामा पकाउने भाँडो छैन। ल ठिकै छ, पकाउने भाँडो छैन भने कम्तीमा एउटा भाँडो माटोको भए पनि एउटा भाँडो मागेर ल्याउँछु, त्यसमा पकाइदिनु, के ठुलो कुरा हो र भनेर मुक्ताबाई माग्न गई। माग्न जाँदा त्यो चोरी गराउने मान्छे हेर्नु त, उनको भाँडो चोरी गराउने मान्छे एकजना थिए, विश्वबा चाटी भन्ने एकजना मान्छे थियो त्यहाँ, बडा खतरनाक मान्छे। उनलाई एकदम रिस उठिरहेथ्यो यी सन्त दाइलाई देखेर, विश्वबा चाटी। अनि उनी पनि पछि पछि लागेर के भन्छन् भन्नाले, ल यिनीहरूलाई कसले चाहिँ भाँडो चाहिँ भिक्षामा दिन्छ हेरौँ, सबै भाँडो फुटाइदिन्छु कुमालीको भनेर पछि पछि लागेछन्। कुमालीहरूलाई आँटै गर्न सकेन, दान पनि दिने, फेरि फुटाउने पनि, फुटाउन लाउने पनि, त्यो त हुनै सक्दैन। त्यसपछि के भयो त भन्नाले रुँदै फर्कनु पर्यो मुक्ताबाई। त्यसमा भाँडो पनि पाएन। अब दाइले चाहिँ रोटी खान माग्यो, त्यत्रा महान दाजु है, एउटा रोटी पकाइदिन सकेन, क्वाँ क्वाँ रोइन्। अनि निवृत्तिनाथले यो घटना देखे कि बहिनी रोइरहेका छन्, किन त भन्नाले भाँडो पनि पाएन पकाउनु। त्यसपछि सन्त ज्ञानेश्वर है, ज्ञानेश्वर पनि थिए त्यहाँ। अनि निवृत्तिनाथ बडो अद्भुतको मान्छे, उनले के भने भन्नाले, बहिनी रोटी पकाउनलाई भाँडै चाहिँदैन क्या, ल त चाहिँ रोटी मुछ, मेरो पिठ्यूमा पका, अर्को हाँसो है, मेरो पिठ्यूमा पका, च्याट्ट चाहिँ पिठ्यूमा यसरी बसिदिए। त्यसपछि चाहिँ रोटी च्याप्प हाले, हेर्दा हेर्दै बाफ आउन थाल्यो, पाक्नु थाल्यो। त्यहाँदेखि माझ्ने पाक्यो रोटी। अनि त्यो रोटी चाहिँ जति परिवारलाई चाहिने हो त्यो जम्मै चाहिँ पकायो। त्यसपछि चाहिँ दाजुहरूलाई, खास गरी दाजुको फरमाइसमा पकाएको खुवाउँदै गए। एउटा रोटी आफ्नो भागमा पनि राखिनु उनले, मुक्ताबाईले। तर त्यो विश्वबा चाटी भन्ने मान्छेले त्यहाँ पनि चाहिँ फलो गरिरहेको थिए, दुःखै दिनको लागि। कोही कोही मान्छे यस्तै हुन्छ, यस्तै कि सर्पले लाई गरुडले पछ्याए जस्तै पछ्याए हेरिरहेको। एउटा रोटी बाँकी थियो, कुकुर पठाइदिएछ, त्यो पुवा पकायो। हेर्नुहोस् है, सिन हेर्नुहोस्, खाइदियो। त्यत्तिकैमा सबैले रोटी खाए, बहिनी चाहिँलाई जसले पकाइन् उसैलाई छैन त्यहाँ। अनि खोइ त तिम्रो भाग, खोइ भनेर सोध्छन्। मुक्ताबाई खोइ तिम्रो भाग, यसो हेर्छ त कुकुरले खाइरहेको देख्छ। ओहो हो हो, हेर्नुहोस् खान पाइरहेछ। अनि सोध्छन् दाजु चाहिँ निवृत्तिनाथले, बहिनी तिम्रो रोटी त कसले खाइरहेछ? दाजु त उसको गुरु भइसक्यो, गुरुदेव। भगवान कृष्णको विकृत रूप अथवा विद्रूप एउटा अर्को रूप हुन्छ नि, जस्तै चाहिँ शिवको भयङ्कर रूप भैरव हो, त्यस्तै यो भगवान कृष्णको अर्को विकृत रूपले रोटी खाइरहेछ। त्यसकारण त्यो पनि भगवानै हो। म त्यसलाई पिड्दिनँ, लखेट्दिनँ, म धन्यवाद दिन्छु, खान्दिनँ। Can you imagine it? तो रोटी खान्दिनँ, खाए, मजाले खाए कुकुरले। हेर्नुहोस् है, दिस इज द इन्सिडेन्ट।
अनि दाजु चाहिँले सोधेछन् फेरि ल ठिकै छ कुकुरले त रोटी खाए त कुकुरलाई त्यहाँ पठाउने त फेरि अर्कै मान्छे छ त्यहाँ त्यो विसोबा चाटी अनि तिम्रो विचारमा विसोबा चाटी के हो त जसले हामीलाई चाहिँ अहिलेसम्म दुःख दिँदै छ यो गाउँमा आउँदा गुरुदेव उनी पनि भगवान कृष्णकै अर्को रूप यसो भन्नु सक्नुहुन्छ सकिन्छ इज इट पोसिबल यत्रो दुःख दिइरहेछ उनी पनि भगवानको अर्को रूप हो भनेर भन्छ प्रेमपूर्वक उसलाई थाहा नै थिएन कि विसोबा चाटी भन्ने मान्छेले त्यहाँ पनि के होला भनेर हेरिरहेछ के अब के चौपडीमा हेर्नु है त्यो ठुलो कुरा भएन घर यस्तो पक्की होइन उनीहरू चौपडीमा सुनेर बसे पुग्छ बाहिरबाट त्यो पनि भगवानकै अर्को रूप जसले हामीलाई दुःख दियो यति के कुरा सुने विसोबा चाटी सारा आँखाबाट आँसु आउँछ पछि गएर विसोबा चाटीले खुट्टा समातेर रोए मुक्ताबाईको र मुक्ताबाईबाट नै उनी फेरि दीक्षित भएर सन्यासी भए क्यान यु इमेजिन विसोबा चाटी जो सबभन्दा खुवार थियो त्यो गाउँको सबभन्दा खत्तम मान्छे थियो त्यो उनको सबभन्दा ठुलो सहायक बने विसोबा चाटी अनि सान्चुनको सन्त बने न विसोबा खेचर भनेपछि त अहिले पनि तपाईँ हिन्दुस्तानको महाराष्ट्र प्रान्तमा घुम्नुभयो भने थाहा हुन्थ्यो कि विसोबा खेचर भन्ने यस्तो महान सन्त यसको एउटा प्रसङ्ग जोडेपछि कति महान भन्ने थाहा हुन्छ तपाईँलाई विसोबा खेचरकै शिष्य पछि उनले बनाएको शिष्य पनि विश्वविख्यात शिष्य भने नामदेव रामदेव होइन नामदेव सन्त नामदेव किन भन्नाले यो करिब 700 वर्ष अगाडिको कुरा हो सन्त नामदेवलाई भगवानबाट आदेश भएछ उनको दिमागमा त्यो फुरेछ ध्यान गर्दै प्रार्थना गर्दै गर्दा जाऊ फला मन्दिरमा तिमीलाई तिम्रो गुरुले कुरिरहेछ किन भन्नाले बिना गुरु ज्ञान हुँदैन भक्तिले मात्रै पुग्दैन पनि ठिक छ भनेर अनि त्यो मन्दिर खोज्दै खोज्दै जाँदाखेरि शिवजीको मन्दिर यसरी भित्र पसेको त एउटा जना वाक मान्छे भित्र कसरी बसिरहेको त भन्नाले उनको चाहिँ चाक त हिमै थियो तर खुट्टा दुवै चाहिँ महादेवको शिवलिङ्गको टाउकोमाथि थियो त्यसको चाहिँ घुस बिग्रेलाई मेरो गुरु भनेर पठाइदिएछ ल त्यो देखिएपछि ऊ त धर्मात्मा मान्छे है छ्यानेन रिस उठेछ कहाँ महादेवको टाउकोमा खुट्टा राख्यो छ्यानेन रिस उठेछ त्यो रिसको झोकमा गएर ए तपाईँको भनेर सोधे अनि म त अब तिमीलाई जसले पठायो है त्यही अनुसार म तिम्रो गुरु हुँ भन्छ ए उनलाई गुरु जस्तो लाग्ला अनि यो के गरेर बस्नु भएको त महादेवको टाउकोमा खुट्टा अनि उनले के भन्छ अलिकति सन्चो भइरहेछ नि बाबु मलाई सन्चो नभएकोले आराम गर्नको लागि खुट्टा चाहिँ अब कहाँ राख्नु यसरी हेरी शिवको चाहिँ त्यो शिवलिङ्गमाथि चाहिँ चट्टा राखेर आराम भइरहेछ मलाई त्यसपछि चाहिँ हेर्नुहोस् है नामदेवले के भन्छन् भन्नाले निकाल्नुहोस् त्यो खुट्टा मैले सहनु सकिरहेको छैन भन्छ गाह्रो भइरहेछ मलाई ठिकै छ बाबु तिमी त्यस्तै भन्छौ भने म निकालिदिउँला तर मलाई चाहिँ ताकतै छैन तिमीले नै साह्रै निकाल्छ ठिक छ टक्क राख्यो यसरी हेर्छन् त्यहाँ पनि शिवलिङ्ग छ गल्ती भयो भने फेरि त्यहाँबाट बिस्तारै अर्को ठाउँमा त शिवलिङ्ग छ कि भनेर हेर्छन् यहाँ त छैन भनेर टक्क राख्छन् एकछिनमा त्यहाँ पनि शिवलिङ्ग त्यहाँनिर यो दन्त्य कथा अहिलेको लागि ठिक छ लेट इट बी सो तर भयो त्यस्तै दन्त्य कथामै चाहिँ भयो त्यस्तै त्यसपछि बल्ल थाहा भयो हो यही गुरु सद्गुरु त यही हुन्छ यस्तो चमत्कार यदि कसैमा त्यो चमत्कार छ भने त महादेवको टाउकोमा टेक्नु के ठुलो कुरा भयो त्यो त्यति चमत्कार गर्न सक्छ भने
त्यो ढुङ्गाको महादेव, त्यो साँच्चैको महादेव। बस हेर्नुहोस् है, चमत्कार यत्रो देखाउन सक्ने सन्त विश्ववासी छ। त्यो कस्तो चिज छ भन्नाले हो, अघि दुःख दिँदै दिँदै हिँड्ने मान्छे है, रोजी रोजी दुःख दिने मान्छे। तर जब उनले रियलाइज गरे मैले गल्ती गरेछु भन्ने, मुक्ताबाईको शिष्य बनिसकेपछि चाहिँ यस्तो ठुलो सन्त। अब कथाको क्लाइमेक्स हेर्नुहोस् है, प्रसङ्ग र अद्भुतसँग जोडिन्छ। यी कुराले पुरा हिन्दुस्तानमा, त्यो बेलाको हिन्दुस्तानमा चर्चा परिचर्चा पाएको, नपाउने कुरा पनि भन्नु। यो घटनाले पुरा हिन्दुस्तानलाई तरङ्गित बनाइदियो। नामदेवका परिवार है, 4 जना दाजुभाइ यस्ता यस्ता चमत्कार गर्ने पुच्छापुच्छीहरू, त्यो एउटा हिन्दुस्तानभरि चमत्कारको घटनाले न्युज बन्यो एकदमै। त्यो बेला न्युज पेपर थिए, टेलिभिजन थिएन, तर एक अर्कोलाई भन्दै चाहिँ व्यापक भयो। हुँदा हुँदा चमत्कार गर्ने मान्छे भने चाहिँ एकजना हुने कुरा होइन, त्यो पनि विज्ञानै हो। चमत्कार आफ्नो विज्ञान हुन्छ। त्यो विज्ञान पत्ता लगाएर बस्नेहरू, साधकहरू त त्यहाँ जति पनि थियो। त्यसमध्ये त्यो बेला हिन्दुस्तानमा सबभन्दा बढी चर्चा पाएको साधकको या योगीको नाउँ थियो चाङदेव महाराज। फेरि अर्को देव चाङदेव महाराजको कुरा फेरि पुरा हिन्दुस्तानमा त्यो बेला उनी बादशाह, बेताज बादशाह भने जस्तै। अहिले जसरी संसारभरमा चमत्कार देखाउने साधुमा साई बाबाको नाउँ अगाडि छ, त्यस्तै चाङदेव महाराज चमत्कार देखाउने मामलामा उनी जति चमत्कारिक कोही पनि थिएनन्। किन भन्नाले उनी 1000 वर्षभन्दा बेसी बाँचिसकेका थिए। क्यान यु इमेजिन? त्यही बेला पनि 1000 वर्षभन्दा बेसी उनको आयु थियो। यो जम्मै कथा हो, दन्त्य कथाको अर्को एउटा पाटो, ठिकै छ। अनि 1000 वर्ष भन्दा बेसी बाँच्ने यो सन्त, एउटा त उसको टाइमकै कारणले गर्दा फेमस हुने भयो। सन्त ज्ञानेश्वरहरू भनेको त फुच्चा खाँची उनको अगाडि, तर उनलाई पनि उत्सुकता जाग्यो, कस्ता रहेछन् यिनीहरू, हेर्नु पर्यो। एउटा पनि होइन, फेरि फुच्चा फुच्चा फुच्चा। तर गजब गजबका चमत्कारका कुरा आयो। मभन्दा चमत्कारिक देखिन्छ कि क्या हो यिनीहरू। त्यसपछि कलमले, कापीले, उनका त हजारौं शिष्यहरू पनि थिए, लिएर सम्बोधन के गरेर अब एउटा चिठी पठाउनु पर्यो, यिनीहरूसँग भेटघाट गर्नु पर्यो भनेर कलम ल्याउँदा असमञ्जस्यमा पर्यो। के भनेर उद्बोधन गर्ने, के भनेर सम्बोधन गर्ने हो। किन भन्नाले के त चाहिँ आफूभन्दा ठुलोलाई सम्बोधन गर्दा प्रयोग गर्ने शब्द प्रयोग गर्नु पर्यो, कि त आफूभन्दा सानोलाई सम्बोधन गर्नु पर्यो। अब यिनीहरू मभन्दा सानो कि ठुलो थाहा नै भयो। किन भन्नाले चमत्कार यस्तो यस्तो भइरहेछ, यस्तो चमत्कार देखाउनेलाई चाहिँ आदरणीय श्रद्धेय भन्ने कि अथवा आयुष्मान भनेर छोराछोरीलाई जस्तै या शिष्यलाई लेखे जस्तै लेख्ने, त्यो थाहा भएन। यति चमत्कारी गरेर थाहा पाइहाल्छ नि भनेर खाली कागजै पठाइदिए। खाली कागज हेर्नु। अनि दूत गए, यो सन्त समुच्चय यहाँ सन्तहरूको माझमा गएर चट्ट चाहिँ यसरी चाहिँ चिठी दिए दूतले, यसरी दिएछन् खाली कागज। उनलाई दिन्छन्, मुक्ताबाईको हातमा पर्छन्। त्यो त सबभन्दा सानी थियो, 12-13-14 वर्ष कति होला नि त्यति बेला है। हेरेपछि हाँस्छन्, ऊ 1400 वर्ष जति बाँचेको, यो 14 वर्ष जति बाँचेको मुक्ताबाई। के भयो भनेर सोधेको, त्यही गर्छ। के भयो छोरी, के भयो बहिनी, के भयो मुक्ता, कि तिमी हाँस्यौ? मलाई हाँसो उठ्यो गुरुदेव। दाजु हो तर दीक्षा चाहिँ गुरुबाट पाएकोले अब त गुरु हो, दाजु भन्न कहाँ पाइयो गुरुदेव। मलाई हाँस्यो उठ्यो, किनभने चाङदेव महाराज 1400 वर्ष बाँचिरहेको छ अझै। तर 1400 वर्ष बाँचेर पनि ज्ञानको मामलामा यो कागज जस्तै कोरा रहेछ, केही थाहा छैन। किन भन्नु, खाली पो पठाइदिए। 1400 वर्ष पुरानो मान्छेलाई त लेख्न त आउनु पर्थ्यो नि, यसलाई लेख्नै आउँदैन। अनि त्यसो भनेपछि शिष्यहरूलाई त साह्रै चोट पर्छ फेरि। त्यसैले
शिष्यको अगाडि त्यस्तो चाहिँ गुरुको अपमान त गर्नु भएन। शिष्यहरूले त सुने कि पाप लाग्छ भन्ने अवधारणा छ गुरुको अपमान। त्यसकारण उनका दाजु जो गुरु थिए निवृत्तिनाथले के भने भन्नाले शुक्लाग बहिनी शुक्लाग मुक्ता किन भन्नाले सन्त चाङदेवले चाहिँ पठाउनु भएको चिठी हामीले पढेका छौँ र उनको व्यवहार थाहा पाए। त्यसकारण चाहिँ हामी पनि उनलाई भेट्न उत्सुक छौँ भनेर दूतलाई सुनाइदिए। जतिको चाङदेव महाराज हामीलाई भेट्न उत्सुक हुनुहुन्छ हामी पनि उहाँलाई भेट्न त्यतिकै उत्सुक छौँ भनेर भन्छन्। अब हेर्नुहोस् है, अब प्रिपरेसन हुन थाल्छ उता। चाङदेव महाराज फेरि भारतवर्षमा 1400 वर्ष करिब बाँचेको मान्छे र चमत्कारै चमत्कार गर्ने मान्छे। अब यी 4 जना फुच्चाफाची सन्तहरूलाई दर्शन गर्न आइरहेका छन्। कसरी आइरहेका छन् त भन्नाले बाघमा चढेर है। अब चान्चुन होइन नि हो, बाघमा चट्ट चढे। बाघलाई चाहिँ हिर्काउनु पऱ्यो कोराले होइन। त्यो कोरा के त भन्नाले गौमन साँप। हातमा गौमन साँप लिँदै बाघमा चढेर शिष्यहरूका लावा लस्कर गुरु महाराज की जय, गुरु महाराज की जय भन्ने शिष्यहरूको लावा लस्करका साथ हेर्न आए। अनि यो आवाज टाढैबाट गाउँमा पसिसक्यो, गाउँको छेउछाउमा पुगिसक्यो है। जहाँ यो सन्त 4 जना थिए, 4 जना थिए, त्यहाँ गाउँभित्र पुगिसक्यो भन्ने हल्ला खल्ला भयो। अनि त्यत्तिकैमा त 4 जना दाजुभाइ है, त्यो पनि साह्रै गरिब दरिद्र, केही थिएन उनीहरूसँग। केमा बसिरहेको थियो भन्नाले भट्किएको चाहिँ त्यो उनको पाठी जस्तो ठाउँमा भट्किएको पर्खाल थियो, त्यहाँ 4 जना चाहिँ बसिरहेका थिए। कानमा ठ्याक्क पर्यो कि चाङदेव महाराज बाघमा चढेर गौमन सर्प बोकेर हामीलाई भेटघाट गर्न आउनु भएको छ भने त्यो भन्ना साथ चाहिँ त खुसीले गदगद भयो होइन। चमत्कार, यति चमत्कारिक साधु जो बाघमा चढेर आउन सक्नु। हजारौं शिष्यहरू थिए अनि त्यो हामीले के गर्ने त? अब छिटो दौड्नु पर्यो, तयारी गर्नु भने। अब के तयारी गर्ने त भन्नाले ज्ञानदेवले अर्थात् ज्ञानेश्वरले चाहिँ त्यो जुन भित्तामा बसेको थियो नि, भित्तालाई भने भित्ता बाबु जाउँ न, त्यत्रो महान सन्त आइरहनु भएको छ, उनलाई दर्शन गरौँ भन्न साथ भित्ता हिँड्न थाल्यो। अब हेर्नुहोस्, उता 1400 वर्ष बाँच्ने सन्त बाघमा चढेर दर्शन गर्न आइरहेको, यता भित्ता गइरहेको थियो। अब यो दन्ते कथा हो कि जस्तो लाग्ला तपाईँलाई? होइन, इट इज पोसिबल। रसियन कम्युनिस्ट शासनभित्र यस्ता डकुमेन्टेसन धेरै भएका छन्। त्यसको नाउँमध्ये न्यान्सी मिखाइलोभाको हिस्ट्री अझै पनि हामी किताबमा किन्न पाइन्छ। किताबमा लेखेको हामीले पाउँछौँ कि न्यान्सी मिखाइलोभा अथवा नेल्या मिखाइलोभा, अर्को नाउँ पनि छ उसको, उनले अलिकति टाढा केक राखिदिएको छ भने आँखाले स्वाँ परेर हेरेर त्यो केकलाई सुसी तानेर खान्छ। मिखाइलोभा, नेल्या मिखाइलोभा। त्यो रसियनहरूले उनलाई कहिले पनि बिर्सेको छैनन्, अहिले पनि बिर्सिँदैन। यी अमर पात्र हुन्। हिजो अस्तिको कुरा यो थियो। हिजो अस्ति भनेको कति 20-25 वर्ष अगाडिको कुरा। अब केक तान्नु र भित्ता हिँड्नु भनेको कुरा एउटै हो। भित्ता हिँड्नलाई अलिक बेसी ऊर्जा चाहियो, एनर्जी चाहियो। केक तान्नुलाई अलिक थोरै चाहियो, त्यति मात्रै ऊर्जाकै कुरा हो। तर इट इज पोसिबल। हेर्नुहोस्, हामीले नदेखेको कारणले हामीलाई इम्पोसिबल लाग्ला, कथा लाग्ला, त्यो बेग्लै कुरा। तर नेल्या मिखाइलोभाको घटना वैज्ञानिकहरूले त्यो पनि कम्युनिस्ट शासनभित्र यस्तो घटना घट्न दिन्छ उनीहरूले? यो त ठगी हो, बेइमानी हो, हुनै सक्दैन भनेर बस्ने दर्शन कम्युनिजम भनेको। तर रिकर्डेड हिस्ट्री छ, इट इज पोसिबल। त्यही कुरा यहाँ पनि घटेछन्। त्यसपछि त अब हेर्नुहोस् है, त्यहाँ 1400 वर्ष बाँचेको त्यो महाराज बाघबाट ओर्लेर यी 4 जना खुच्चा सन्तहरूको खुट्टा समाते। किन भन्दा चमत्कार कुन भयो त? अब बाघमा चढेर आउनु चमत्कार भयो कि भित्तामै चढेर हिँड्न सक्नु चमत्कार भयो? डेफिनेटली बाघभन्दा पनि यो चमत्कार हो। सन्त ज्ञानेश्वरको प्रसङ्ग कथा। अब यो कथा कई प्रसङ्गमा मैले भूसमाधिलाई जोड्नुपर्छ, किनभने भूसमाधिको प्रसङ्ग भारतको आध्यात्मिक इतिहासमा धेरै पुरानो प्रसङ्ग हो। सन्त ज्ञानेश्वरले पनि
भूसमाधि लिएका थिए। उनका चारै फेरि परिवारले चाहिँ अथवा यी दिदीबहिनीहरूले भूसमाधि लिएका छन्। त्यसकारण मैले यहाँ त्यसलाई जोड्न खोजेकै छु। भूसमाधिको अर्थ, उनीहरूको अर्थ के त भन्नाले खाल्डो खन्ने र माथिबाट ढुङ्गाले चाहिँ छोपिदिने र त्यसपछि चाहिँ त्यसैबाट प्राणलाई विसर्जन गर्ने, त्यसलाई भूसमाधि भनिन्छ। अब भूमिभित्र बसेर त्यसरी कहिल्यै नफर्कने शब्दलाई भूसमाधि भनिन्छ। हामीले यो शब्दलाई भूतपस्या भनेर प्रयोग गरेका छौँ र भूसमाधि पनि प्रयोग गरेका छौँ। तर भूसमाधि भन्यो भने अर्थ के लाग्छ त भन्नाले नफर्कनुलाई अर्थ लाग्छ। त्यसैले अबको हाम्रो मनोक्रान्तिको मुभमा भारतका विभिन्न ठाउँमा पनि हामीले यो भूसमाधिको कार्यक्रम लग्दैछौँ र त्यही क्रममा त्यहाँ भूसमाधि भन्न मिल्दैन। भूसमाधि भन्यो भने भारतमा त ठ्याक्कै अर्थ के लाग्छ, नफर्कने अर्थ लाग्छ। किन भन्नाले त्यहाँको परम्परा त्यस्तै हो। नेपालमा त यो परम्परा छैन, जे भने पनि भयो। त्यसकारण यहाँ शब्दको स्वतन्त्रता छ, तर भारतमा स्वतन्त्रता हुँदैन। किन भन्नाले भूसमाधि भनिदियो भने फेरि फर्क्यो भने पिटिएर मारेर फेरि त्यही भयो। त्यसैले त्यहाँ त केयरफुल भएर यो भूसमाधि होइन, यो भूतपस्या हो, त्यसपछि फर्किन्छ भन्नुपर्छ त्यहाँ। नत्र भने चाहिँ यो भूसमाधि भन्यो होइन, ल भूसमाधिको भूत निस्क्यो भनेर पिटेर त्यो पनि बेर छैन। कतिपय केसेसहरू त्यस्ता पनि छन्। र सन्त ज्ञानदेवले अथवा ज्ञानेश्वरले भूसमाधि लिए र त्यो भूसमाधि लिँदाखेरि उनले माथिबाट चाहिँ ढुङ्गाले ढाक्न लगाए र अहिले पनि त्यो मन्दिर छ। आलन्दी भन्ने ठाउँ, भारतको महाराष्ट्रमा आलन्दी भन्ने ठाउँमा, जहाँ उनले भूसमाधि लिएका थिए र त्यसपछि त्यो कहिले पनि खोलिएन। र उनका अन्य दाइ र भाइहरूले अझ बहिनीले पनि ठाउँ ठाउँमा विभिन्न ठाउँमा भूसमाधि नै लिएका थिए। यो प्रसङ्ग सन्त ज्ञानदेवसँग जोडेर मैले कथाको रूपमा ल्याएँ र यसको सन्देशको सेरोफेरोमा अलिकति म चर्चा गर्न चाहन्छु। नम्बर 1, यो कथाको एउटा महान सन्देश के छ त भन्नाले मान्छेको जीवनमा उनले जे ज्ञान पाए, जे अनुभव गरे, त्यो जम्मै कुरा जिन्सको माध्यमबाट छोराछोरीलाई सर्छ। त्यसकारण सन्त ज्ञानदेवका पिता 10औं वर्ष सन्यासी भएर साधना गरिरहेको मान्छे जब गुरु आदेशको कारणले, गुरु आज्ञाको कारणले गृहस्थमा फर्के, त्यसपछि उनले 4 जना सन्तान जन्माए। 4 जना सन्तानमा चाहिँ त्यो गुण छ जुन उसले जन्मजातै ल्याएको। त्यसकारण आमा बाउ ठिक भएन भने छोराछोरी ठिक हुनु असम्भव छ। याद राख्नु, जबसम्म आमा बाबामा गुण आउँदैन, जबसम्म आमा बाबा गुणी हुँदैन, तबसम्म छोराछोरी खुनी हुन छोड्दैन। याद राख्नु, आमा बाबा गुणी छैनन् भने छोराछोरी खुनी भन्छन्। खुनी भनेको जानवर, हत्यारा, बेइमान, लफङ्गा, डाका, फटा। त्यसकारण हामीमा यो डाका फटा चोर भेट्दाखेरि चाहिँ उनलाई सजाय नै दिनु पर्दैन, आमा बाउ खोजी हुन्छ। यही एउटा चलन ल्याउनु पर्छ। किन भन्नाले बिचरा त निर्दोष छ, जिन्सैबाट पाएको के गर्नु। त्यसैले तपाईँले केही गडबड गर्नुभयो भने भोलि त्यस्तो सरकार पनि बन्नुपर्छ। छोराछोरीले गडबड गर्ने, छोराछोरीलाई चाहिँ सुधार गृहमा पठाउने, सुधार गृहमा अब भोजन सोजन के नमिलेको छ है त्यसलाई मिलाउनु पर्यो, योग ध्यान गराउनु पर्यो। आमा बाबालाई थुन्दिन्छ। यो बेइमानी, यो बेवकुफी, यो जालसाजी उनले त हेरिडिटरी रोग सारे जस्तै सारेको। जसैले अहिले चाहिँ तपाईँलाई मुटुको रोग लाग्यो भने डक्टरले तुरन्तै सोध्छ बाउलाई छ, आमालाई छ, बाउबाजेलाई छ, हिस्ट्री खोज्छ नि। हो त्यस्तै अब चोर कसैले वेश्यावृत्ति गर्छन् भने हिस्ट्री खोज्नु पर्छ। त्यत्तिकै होइन, यो कतै न कतै गडबड छ। कतैले सिरिन्ज हान्छ भने छोराछोरीले आमा बाबालाई चाहिँ पहिला पत्ता लगाउनु पर्यो। छोराछोरी त देखा जाएगा, तर यो आमा बाबा नसुध्रिकन छोराछोरी सुध्रिनेवाला छैन। र यिनीहरूले यस्ता चाहिँ फटाहरूले अब यिनीहरू बिग्रिए, आमा बाबु बिग्रेको कारण यिनीहरू बिग्रिए। यिनीहरू बिग्रिएपछि यिनीहरूले सन्तान जन्माउँछन्। अब त्यसपछि जन्मेका यिनीहरूभन्दा महाबिग्रिए।
भन्नै पर्दैन। अतः यदि सन्तानमा चेन्ज ल्याउनु छ भने आमा बाबामा चेन्ज ल्याउनु पर्यो, नत्र भने आमा बाबाले लाख राम्रो कुरा भने पनि काम नराम्रै हुन्छ। किन भन्नाले कुरा पो राम्रो भने काम त नराम्रै गरेको हो, नराम्रै मुडमा बनाएको हो छोराछोरीलाई। त्यसकारण छोराछोरी आज कस्ता छन् त्यो जम्मैको उपचार आमा बाबालाई चाहिँ नगरी भएन। त्यसकारण गडबड भयो भने चाहिँ बाबामा समात्नु पर्छ। केही गडबड गरेको बाबामा त्यो कुरा महाभारतमा विदुर कसरी जन्मे त्यो तपाईँहरूलाई थाहा छ। विदुर जन्मनुको पछाडि या धृतराष्ट्र जन्मनुको पछाडि या पाण्डु जन्मनुको पछाडि पनि त्यही कारण थियो कि सम्भोगको अवस्थामा आमामा बाउमा हुने जुन भावना हो त्यो भावनाबाट नै छोराछोरी कोही अन्धो जन्मे, कोही बुद्धिमानै जन्मे। विदुर किन बुद्धिमान जन्मे त भन्नाले त्यहाँ चाहिँ भक्ति थियो दासीलाई, अनि गए भक्तिको कारण ओहो वेदव्याससँग चाहिँ सहवास गर्न पाउने एकदम खुसी थिए दासी। त्यसबाट जन्माएका छोरा बुद्धिमान भए। अनि रानीहरू कस्ता थिए त भन्नाले जोरी जोगीदेखि डराएर गरेको त अन्धै जन्मे। महाभारतमा यो प्रसङ्ग हजारौं वर्ष अगाडि पनि त्यही देखाउन खोजेको हो। त्यो भावना, त्यो विचार, त्यो पनि तपाईँलाई स्वस्थ याद राख्नुहोस् त्यो कुरा। त्यसकारण आमा बाबाले तबसम्म सन्तान जन्माउनु हुँदैन। आमा बाबाले भन्नु भएन हो सन्तान नजन्माएकोमा आमा बाबा हुँदैन, अथवा केटाकेटीले तबसम्म सन्तान जन्माउनु यो पनि मिलेन। किनभने केटाकेटीले सन्तान जन्माउनु हुँदैन। स्त्री र पुरुषले तबसम्म सन्तान उत्पादन गर्नु हुँदैन जबसम्म उनीहरूमा सम्पूर्ण गुण देखिँदैन। स्वास्थ्यको गुण, शान्तिको गुण, आनन्दको गुण, प्रेमको गुण, ज्ञानको गुण, भक्तिको गुण त्यो नदेखिन्जेल, त्यो नआएसम्म ध्यान गर्ने, तपस्या गर्ने आदि इत्यादि गर्ने र त्यो गुण आएपछि अनि सन्तानको लागि तयार। अब यहाँ त कस्तो भयो भने जब जब छोराछोरी काम नलाग्ने हुन्छ, चोर हुन्छ, खुस्केको हुन्छ, पागल हुन्छ, आमा बाबुलाई बिहे गराइदिने हो। यस्ता लुले लाम्रे झ्याम्रेबाट अब जन्मेका सन्तानहरूको हालत के होला? हुनुपर्ने के त भन्नाले छोराछोरीलाई तबसम्म बिहे गर्ने अनुमति दिनु हुँदैन जबसम्म उनीहरू सुध्रिएर फर्स्ट क्लास भएपछि मात्रै अनुमति दिनुपर्ने। त्यहाँ त खत्तम जति छिटो हुन्छ त्यति छिटो बिहे गराउन भइरहेको थिएँ है। त्यसबाट चाहिँ जन्मेका छोराछोरी अरे के गर्नु अतः अब यो प्रसङ्गबाट हामीले पुनः सन्त ज्ञानेश्वरको कथासँग जोड्नुपर्छ कि उनका चारै दाजुभाइ अथवा बहिनी सन्त हुनुको पछाडि उनको बाबा त्यो तपस्याको दिन। नम्बर 2 चमत्कार भनेको जन्मजातै सबैसँग हुने गुण। कसैले त्यो प्रयोग गर्छ, कसैले गर्दैन। वातावरणको कुरा अहिले सबै कुरा अहिले मोबाइलबाट चल्छ, सबै कुरा अहिले चाहिँ वेबबाट चल्छ। अहिले पहिला जस्तो चाहिँ खिच्नुपर्ने नै जमाना गइसक्यो इलेक्ट्रोनिक्समा। यहाँ चाहिँ रिमोट चलायो भने सबै चल्छ, वेबबाट चल्छ। तर यो वेबबाट चल्ने भन्ने कुरा आजभन्दा 50 वर्ष अगाडि भनेको भए खुस्किएको भन्दैन्थ्यो। तिमी यहाँ बस्छौ म त्यहाँ क्यासेट चलाउँदै चिज गर्न थाल्यो ल सोच्थ्यो यसलाई पागलखानामा लग्नु पर्यो भन्थ्यो। आजभन्दा 50 वर्ष अगाडि यही कुरो ल्याएको भए हामीलाई मूर्ख भन्थ्यो। तर अहिले एउटा सामान्य कुरा भइसक्यो, यहाँ दबाएपछि त्यहाँ चाहिँ चल्छ। हेर्नुहोस् है के यो वेब भनेको अहिले यही शताब्दीमा मात्रै आविष्कार भएको हो त? वेब भनेको अहिले मात्रै भएको घटना हो होइन? पृथ्वी जब थियो त्यो बेला पनि वेब, पृथ्वी हुन अगाडि पनि वेब त जहिले पनि थियो, अर्बौं वर्ष अगाडि पनि। तर त्यो वेबमाथिको कन्ट्रोल गर्ने विज्ञान भर्खर विकास हुँदैछ, त्यति मात्र। वेब हिजो पनि थियो र भोलि पनि रहनेछ
त्यसलाई नियन्त्रण गर्ने विज्ञान हामीले आज बनायौँ। बस अब सबै कुरा वेबबाट सक्न थाल्छ। त्यस्तै यी चमत्कारका कुराहरू, मान्छेका शक्तिका कुराहरू अहिले साना साना फुच्चाहरू छन्। यिनीहरू सन्त ज्ञानेश्वरीले लेखेको गीता संसारको लागि एउटा अद्भुत नमुना भइदियो। किन त भन्नाले त्यो ज्ञान त दाइमा छ भने भाइमा पनि हुन्छ, भाइमा छ भने अर्कोमा पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। र त्यसलाई त्यो ज्ञानलाई चलाइराख्ने वातावरण मात्रै त्यति मात्रै। त्यसकारण चमत्कार कुनै पनि उमेरमा कसैले पनि गर्न सक्छ भन्ने कुरा पनि, यो मानव जन्मजातै चमत्कारी पुरुष हो भन्ने कुरा पनि यसले चाहिँ सन्देश दिएको छ। र सन्त ज्ञानेश्वरको यो प्रसङ्गबाट चाङदेव महाराजसँग जोडेर व्याख्या गर्ने हो भने, चाङदेव महाराज 1400 वर्ष बाँचे, तर सन्तहरू यहाँ 20-21 वर्षको उमेरमा पनि चाङदेव महाराजलाई झुक्न बाध्य पारे। त्यसकारण ज्ञान भनेको शारीरिक उमेरसँग, क्रोनोलोजिकल उमेरसँग नापिँदैन। ज्ञान भनेको यो हामी जन्मेको तिथिमितिसँग जोडिँदैन। उमेर जतिसुकै सानो भए पनि ज्ञान महान हुन सक्छ, उमेर जतिसुकै लामो भए पनि ज्ञान न्यून हुन सक्छ भन्ने सन्देश पनि यसको कथा छ। यो कथाले त्यो सन्देश पनि सँगै दिएको छ। अब सन्त ज्ञानेश्वरको यो कथा नै मैले किन पस्ने, यो पनि एउटा प्रश्न हो। र यसको जवाफ स्वरूप मनोक्रान्तिकै अहिले हाम्रो चरणलाई अगाडि चाहिँ जोड्नको लागि नै मैले यो कथा जानेरै रोजेको हुँ। हामीले अस्तिको औँसीमा माता तीर्थ औँसी अथवा माता औँसीमा 7वटा काठमाडौँ लगायत 7वटा जिल्लामा गुरु ऊर्जा प्रक्षेपण गरियो। योभन्दा पहिले 3वटा जिल्लालाई हामीले परीक्षणको रूपमा प्रसारण गरेका थियौँ। र 3वटा जिल्ला पहिलोचोटि यसरी सामूहिक रूपमा नेपालको इतिहासमा सूक्ष्म शरीर यात्रा, गुरु ऊर्जा प्रक्षेपणको कुरा प्रस्तुत गर्दा यो सुन्ने मान्छेलाई एउटा अनौठो कुरो थियो। यो हुनै सक्दैन, यो बेकारको कुरा भन्ने कतिलाई लाग्दो। किन भन्नाले हामीसँग अनुभव छैन यस्ता कुरा। अनुभव नभएपछि त्यो कुरा गलत लाग्न सक्छ। जसरी तपाईलाई कसैले आएर चाइनिज भाषामा बोलिदिनु भयो भने त्यो बेकार लाग्छ। किन भने अनुभवै छैन। अब यसको मतलब कि चाइनिज भाषा बेकार हो होइन, तपाईँ बुझ्नुहुन्न, त्यति मात्रै। कसैले ग्रीकमा बोल्नु थाल्यो भने तपाईँ अक्क नै बक्क हुन्छ, यिनीहरू खत्तम भनेर यस्तै अर्थ भएको कुरा बोल्दैन भने मैले नबुझ्दैन, अर्थ नहुने जस्तो लाग्छ मलाई। किनभने मेरो अनुभव छैन त्यहाँ। यदि मैले ग्रीक भाषा सिकेको अनुभव बटुलेको छु भने त मेरो लागि ग्रीक भाषा पनि अर्थपूर्ण हुन्छ। त्यसकारण यो ऊर्जाका कुरा, यो चेतनाका कुरा, यो आत्माका अजर अमरताका कुरा, यो अद्भुत घटनाका कुरा हामी मध्ये धेरैलाई बेकारै लाग्छ। किन भन्नाले हाम्रो अनुभव छैन। मेन कुरा हामीलाई त्यसरी हुर्काएको होइन, त्यसरी पढाएको होइन, त्यसरी देखाएको होइन, त्यसरी चलाएको होइन, त्यसरी बाँच्न लगाएको होइन। त्यसकारण हामीलाई यस्ता कुराहरू या त ठगी लाग्छ, या त बेइमानी लाग्छ, या त अतिशयोक्ति लाग्छ, या त ध्वास लाग्छ, या त तमास लाग्छ। के लाग्छ र के लाग्छ? हामीलाई यस्तै यस्तै मात्रै लाग्छ। किन भन्नाले हामीलाई लाटो बनाइदियो यो आध्यात्मिक चेतना। अतः ढिलै सही नेपालको इतिहासमा 21औं शताब्दीमा आएर हामीले यस्ता वैदिक कालदेखि चल्दै आएका अद्भुत घटनालाई हामीले सामूहिक रूपमा विज्ञानको एजमा विज्ञानलाई टेकेर